दुई हजार बैसठी त्रिसठी सालको जनआन्दोलनपछि सहित तराई मधेसका मुद्दाले स्थापित भएका राजनैतिक शक्तिहरू यो निर्वाचनसम्म आइपुग्दा आफ्नै प्राथमिकताबाट बाहिर पुगेका छन् जनता समाजवादी पार्टी जसपाले एमालेसँग र लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले सत्ता गठबन्धनसँग कुम जोडेर जसरी हुन्छ चुनाव जित्ने रणनीति बनाउँदा मधेसका मुद्दा र अपेक्षा अधुरै छन् दुई सालको संविधान सभामा चौवन्न सिट जितेको उपेन्द्र यादव नेतृत्वको तत्कालीन मधेसी अधिकार फोरम र एक्काइस सिट जितेको महन्त ठाकुर नेतृत्वको तमलोपाले त्यसपछि साख गुमाउँदै गए संविधान जारी भएपछि दुई हजार चौहत्तर सालमा दुई दल मिल्दा उन्नाइस सिट मात्रै जिते पहिचानको मुद्दालाई केन्द्रमा राखेका जसपा र लोसपाले संविधानप्रति असन्तुष्टि जनाउँदै आएका छन् तर अहिले चुनाव जित्नकै लागि आफैले विरोध गर्दै आएका दल र उनैका उम्मेदवारसँग मिलेर चुनावमा होमिएका छन् एमाले र अध्यक्ष केपी शर्मा ओलीप्रति चर्को आलोचना गर्दै आएको जसपा त्यही दलसँग मिलेको छ सत्तारूढ गठबन्धनको विरुद्ध उभिएको लोसपा उसैको सहयोगमा चुनावी प्रतिस्पर्धामा छ यसले मधेस केन्द्रित दलहरू आफ्ना मुद्दाबाट बाहिर जाँदै गरेको स्पष्ट हुन्छ यो गठबन्धन भनेको चुनावी गणित हो आफ्नो मुद्दा विसर्जन गर्ने वा आफ्नो सिद्धान्तलाई विसर्जन गर्ने गठबन्धन होइन गठबन्धन भनेको निर्वाचनको लागि हो पहिलो कुरा दोस्रो कुरा रिजल्ट अनुकूल आएपछि सरकार बनाउनको लागि हो मधेश केन्द्रित दलहरूले अहिले पनि भन्ने गरेको आत्मनिर्णयको अधिकार स्वायत्तता समावेशी प्रतिनिधित्व हो तर जनताको माझ जाँदा पहिलेको जस्तो उत्साह देखिँदैन न त नेतृत्वसँग स्पष्ट जवाफ नै छ कि जनता समाजवादी पार्टीले मधेसका मुद्दा मधेसका एजेन्डा मधेस आन्दोलनबाट हामीले जुन अहिलेसम्म प्राप्त गर्यौँ त्यो संस्थागत गर्नलाई हामी चाहिँ जनता समाजवादी पार्टीले हामी आफ्नो मुद्दा छोडेका छैनौँ मुद्दा र जनमतले तराई मधेसमा लोकप्रिय दलहरू यो डेढ दशकको अवधिमा टुटफुट र सत्ता केन्द्रित हुँदा उनीहरू स्थानीय मुद्दाबाट विमुख हुँदै गएका छन् निर्वाचनमा भोलिको समाज कसरी बनाउने हो राज्य कस्तो बनाउने हो भन्नेकाहरूका बिचमा एउटा गठबन्धन हुन्छ तर यसपटक के देखियो भने बाँकी सबै कुराहरू छोडेर चुनाव कसरी जित्न सकिन्छ भन्ने रणनीतिका आधारमा भन्ने नियमका आधारमा मात्र गठबन्धन गरिएको छ जहाँ कोही पनि एजेन्डाका बारेमा वा विगतका कार्यशैलीका बारेमा समीक्षा गर्न तयार छैन प्रमुख दलहरू सिद्धान्त र मुद्दाभन्दा जसरी पनि चुनाव जित्ने र सत्तामा पुग्ने योजनामा सीमित हुँदै गएको देखिन्छ मधेस केन्द्रित दलहरू पनि त्यसबाट विमुख छैनन् जनताले बताउनु छाड्नुले पनि त्यसैलाई सङ्केत गर्छ कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू अमरकान्त ठाकुर पङ्कज श्रेष्ठ र रमेश ठाकुरका साथ दिपक आचार्य काठमाडौँ